स्थानीय निर्वाचन बारे दोहोरो मारमा शेरबहादुर देउवा गठबन्धन र आफ्नै दलका नेता दुई धारमा अनुमति बिना कसैको तस्विर तथा भिडियो सामाजिक सञ्जालमा नराख्न गृह मन्त्रालयद्वारा आग्रह अटेर गर्नेलाई प्रचलित कानून अनुसार कारवाही गर्ने चेतावनी कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज दिउँसो 3 बजे बस्दै बैठक भर्चुअल माध्यमबाट बस्ने धमाधम क्यासिनोको लाइसेन्स बाँड्दै पर्यटन मन्त्री प्रेम बहादुर आले चालु आर्थिक वर्षमा जारी भएका 6 मध्ये 5 वटा क्यासिनोले आले मन्त्री भएपछि नै लाइसेन्स लिए राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता स्थानीय चुनाव घोषणामा भइरहेको ढिलाइबारे प्रधानमन्त्रीसँग राष्ट्रपतिको चासो प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत अध्ययन सक्न थप 42 महिना लाग्ने महामारीका कारण नेपालसँग भएको सम्झौता अनुसार काम हुन नसकेको चीन सरकारद्वारा जानकारी राष्ट्रिय सभाको बैठक माघ 17 गतेको लागि आह्वान माघ 16 गते प्रतिनिधि सभाको पनि बैठक बस्दै स्थानीय तहको निर्वाचनबारे छलफल गर्न काङ्ग्रेस सभापति देउवाद्वारा केन्द्रीय समिति बैठक आह्वान राष्ट्रिय सभा निर्वाचनको पनि समीक्षा गरिने 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई प्रतिगमनका विरुद्ध गठबन्धनलाई सशक्त बनाउनु पर्नेमा जोड यातायात मन्त्री रेणु यादव विरुद्ध रौतहट प्रहरीमा उजुरी जातीय तथा साम्प्रदायिकताका आधारमा घृणा तथा द्वेष फैलाउन दुरुत्साहित गरेको आरोप यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न बागमती प्रदेशका यातायात मन्त्री घनश्याम दाहालको निर्देशन यातायात क्षेत्रको सुधारमा लाग्ने प्रतिबद्धता नेपालको जनसङ्ख्या वृद्धि दर घट्नुमा चिन्ताको विषय भएको विज्ञहरूको भनाई मुलुकभित्र सक्रिय जनशक्तिको अभाव हुन सक्ने संकेत देशभर 300 जना भन्दा बढी बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीमा कोरोना संक्रमण 1 दर्जन भन्दा बढी बैङ्कका शाखा बन्द सेवा सञ्चालन गर्न नै कठिन अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएपछि इन्धन आयातमा समस्या महिनामै 4 अर्ब घाटा हुँदा पनि विकल्पको खोजी र विस्तारमा ध्यान पुगेन 4 दिन लगातार घटेको सेयर बजार बिहिबार 3 अङ्कले बढ्यो नेप्से 2779.93 बिन्दुमा पुग्दा 3 अर्ब 34 करोडको कारोबार नकली मास्क बेचेको आरोपमा महानगरीय प्रहरी परिषदद्वारा 4 जना पक्राउ परेकालाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाइयो परीक्षा स्थगित गरेको विरोधमा सिटिभिटी विरुद्ध जनकपुर धाममा प्रदर्शन पटक पटक परीक्षा स्थगित गरेर 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउन चाहेको विद्यार्थीको आरोप काठमाडौँ उपत्यकामा जोर बिजोर लागू भएपछि झन बढ्यो कोरोना संक्रमण सवारी साधनमा मानिसहरू झुन्डिएर यात्रा गर्न बाध्य पछिल्लो 24 घण्टामा थप 8,017 जनामा कोरोना संक्रमण पुष्टि 5,292 जना कोरोना संक्रमण मुक्त हुँदा 15 जनाको मृत्यु नेपाल क्रिकेट संघ क्यानद्वारा 2022 को केन्द्रीय सम्झौतामा 5 खेलाडीलाई ग्रेड एमा अनुबन्धन सम्झौतामा ज्ञानेन्द्र मल्ल दिपेन्द्र सिंह कप्तान सन्दीप लामिछाने सोमपाल कामी र करण केसी श्रीलङ्काका अलराउन्डर दिल रुवान परेराद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा 39 वर्षीय परेराले घरेलु क्रिकेट भने खेल्ने विश्वविख्यात उद्योगपति एलन मस्कको कम्पनी स्पेस एक्सले अन्तरिक्षमा पठाएको रकेट चन्द्रमामा ठोकिएर विस्फोट हुने अवस्थामा मार्च 4 मा चन्द्रमामा ठोकिने र लगत्तै विस्फोट हुने खगोलविदहरूको दावी युक्रेनको सैन्य कारखानामा 1 सैनिकले गोली चलाउँदा 5 सुरक्षा गार्डको मृत्यु अन्य 5 घाइते गोली चलाउने सैनिकको खोजी र भारतमा पछिल्लो 24 घण्टामा संक्रमण हुने भन्दा निको हुनेको संख्या धेरै 2,86,357 जना संक्रमित हुँदा 3,06,357 जना संक्रमण मुक्त